हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि भेक्टर च्याप्टरबाटै भेक्टर केही कुराहरू गर्नेछौँ र आज चाहिँ भेक्टरको चाहिँ रिजल्टेन्ट भेक्टर, जब कि दुईटा भेक्टर दिएको छ र त्यसको रिजल्टेन्ट भेक्टर निकाल्ने फर्मुला त्यो गर्नेछौँ र अनि त्यसको जुन चाहिँ रिजल्टेन्ट भेक्टर छ अनि त्यसको चाहिँ म्याग्निट्युड निकाल्ने कसरी र त्यसको डिरेक्सन कसरी निकाल्ने भनेर डिस्कसन गर्नेछौँ। अनि त्यो यसको यो भेक्टरहरूको चाहिँ रिजल्टेन्ट निकाल्दा चाहिँ दुईटा तरिकाले गर्न सकिन्छ। एउटा प्यारालोग्राम ल छ अनि अर्को चाहिँ ट्रायंगल ल छ। सो आज चाहिँ यहाँ चाहिँ प्यारालोग्रामबाट गर्नेछु र अनि यो रिजल्टेन्ट भेक्टरको चाहिँ आर इक्वल टु द म्याग्निट्युड हो। अनि म्याग्निट्युड अफ रिजल्टेन्ट भेक्टर इक्वल टु रुट अन्डर ए स्क्वायर भनेको ए भेक्टरको बी भेक्टर स्क्वायर प्लस 2ab cos थीटा भनेर यसलाई चाहिँ यहाँ गर्नेछु। अनि सपोज यहाँनिर प्यारालोग्राम ल भेक्टर भनेको चाहिँ एउटा सपोज यहाँनिर एउटा भेक्टर यो ए भयो, यो ए भेक्टर भयो भने अर्को बी भेक्टर चाहिँ अब यसरी दिएको हुन्छ, कुनै एङ्गलमा बी भेक्टर बनेको हुन्छ हैन। यो बी भेक्टर भयो भने यो एङ्गल हुन्छ। अनि यो प्यारालोग्राम ल भेक्टर भनेको चाहिँ दुईटा भेक्टर, जुन चाहिँ दुईटा भेक्टर गिवन भेक्टरको चाहिँ टेल टु टेल जहाँनिर इन्टरसेक्ट भएको हुन्छ, टेल टु टेल जोडिएको ठाउँबाट चाहिँ रिजल्टेन्ट भेक्टर चाहिँ हामीले यसलाई अब यहाँनिर यसको यहाँबाट चाहिँ हाम्रो रिजल्टेन्ट निक्लिन्छ। हाम्रो यसरी चाहिँ रिजल्टेन्ट निक्लिन्छ प्यारालोग्राम लबाट चाहिँ, जुन चाहिँ टेल टु टेल कनेक्ट भएको हुन्छ। यो हेड भयो अनि यो टेल इन्टरसेक्ट अथवा जोडिएको ठाउँबाट चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर त्यहाँबाट चाहिँ यसरी निक्लिन्छ। यो प्यारालोग्राम लबाट चाहिँ हामीले यसलाई चाहिँ यसो गरेर प्यारालोग्राम बनाउन पनि मिल्छ। सो यसरी यो चाहिँ निक्लिएको हो। अनि दुईटाको एङ्गल बिट्विन दुईटा, यो एउटा भेक्टर यो अर्को भेक्टर अनि एङ्गल बिट्विन देम चाहिँ थीटा छ भने सपोज हामीले यहाँबाट चाहिँ रिजल्टेन्ट भेक्टर भनेको यो आर भेक्टर हुन्छ। अनि यो आर भेक्टर भन्दाखेरि चाहिँ हामीले अब रिजल्टेन्ट भेक्टर इक्वल टु ए भेक्टर प्लस बी भेक्टर हुन्छ। ए भेक्टर प्लस बी भेक्टर हुन्छ। यसलाई ट्रायंगलबाट गर्दाखेरि चाहिँ कसरी हुन्छ भने त्यसको चाहिँ हामीले हेड टेल मिलाउँदै जानुपर्छ। यस्तो खालको भयो, हेड अरे यो टेल भयो, हेड भयो, फेरि टेल हेड, यसरी मिल्दै गयो भने चाहिँ हामीले यहाँबाट तान्यौँ भने चाहिँ यो चाहिँ हाम्रो ट्रायंगल लमा यो चाहिँ यस्तो हुन्छ हैन। अनि ट्रायंगल लको चाहिँ हामीले यहाँनिर यो यसको रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ हामीले यो सपोज ए भेक्टर भयो, यो बी भेक्टर भयो हो, ए भेक्टर भयो बी भेक्टर भयो भन्दाखेरि चाहिँ अनि यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर हुन्छ। यसरी हामीले 9 10 मा गर्दाखेरि पनि अब यो र यो भेक्टर जोडेपछि यो भेक्टर आउँछ भनेर हामीले गरेको थियौँ। सो त्यसरी नै यहाँ पनि आर भेक्टर इक्वल टु ए भेक्टर प्लस बी भेक्टर हुन्छ। अनि त्यसरी नै भएको यो पनि, यसमा पनि त्यही नै हो। यसलाई नै यहाँनिर प्यारालल सिफ्टिङ गरेर यहाँनिर हालिदिएको छ, यसलाई नै यताबाट प्यारालल सिफ्टिङ गरेर यहाँ हालिदिएको छ, कुरा त्यही नै आउने हो। त्यसैले यो ट्रायंगल ल गरे पनि प्यारालोग्राम ल गरे पनि कुरा एउटै हो। सो रिजल्टेन्ट चाहिँ एउटै आउँछ। सो रिजल्टेन्ट भेक्टर चाहिँ हाम्रो यसरी बन्छ, आर भेक्टर इक्वल टु यसरी बन्छ हैन। अनि अब यसको म्याग्निट्युड निकाल्दाखेरि चाहिँ म्याग्निट्युड हाम्रो यसरी यो मोडुलसले यहाँनिर म्याग्निट्युड देखाउँछ हैन। अब यसको गर्दाखेरि चाहिँ हामीले यो भेक्टरको जुन चाहिँ छ, अब यो चाहिँ यसको चाहिँ म्याग्निट्युड निकाल्नु पर्ने हामीले। अब यहाँनिर यो चाहिँ यसको म्याग्निट्युड यो आउँछ हामीले गर्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुन्छ। सो यहाँ चाहिँ रुट अन्डर पनि हुन्छ। अब यसलाई गर्दाखेरि चाहिँ हामीले यहाँनिर फिगर पनि बनाउनु पर्छ। सो फर्स्टमा म फिगर बनाउँछु। यहाँनिर एउटा ट्रायंगल अरे प्यारालोग्राम बनाउँछु एउटा। सपोज हाम्रो यो रिजल्टेन्ट भयो, यो यहाँनिर हाम्रो यो ए भेक्टर छ, यो बी भेक्टर दिएको छ र हाम्रो आर भेक्टर भयो, यो हाम्रो आर भेक्टर हुँदाखेरि अब हामीले चाहिँ यहाँनिर एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, ड्र गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले यहाँबाट परपेन्डिकुलर तान्छौँ।
पर्पेन्डिकुलर तान्छौँ। अनि हामीले गिभन चाहिँ के छ भन्दा थीटा यो हाम्रो ए भेक्टर र बी भेक्टरको एंगल बिट्विन देम चाहिँ हाम्रो थीटा छ। सो यो थीटा हुँदाखेरि हाम्रो यहाँ पनि त थीटा हुन्छ। करस्पोन्डिङ एंगल यो दुईटा त प्यारलल छ एकअर्कामा हैन। सो यो प्यारलल हुँदाखेरि चाहिँ यो पनि हाम्रो थीटा हुन्छ। थीटा भइसकेपछि अनि हाम्रो त यो त बी भेक्टर छ। प्यारलोग्रामको त साइडहरु इक्वल हुन्छन्, अपोजिट साइडहरु। सो यो पनि हाम्रो बी भेक्टर, यसलाई बी भेक्टरै मान्न सक्छौं। सो अब यहाँ हाम्रो थीटा छ। अब यो दुईटाको एक्स एक्सिस यहाँ सपोज हामीले वाई एक्सिस र यहाँ यता एक्स एक्सिस लेट गर्यौं भने यो त हाम्रो यो रिजोल्युसन हुन्छ यो बी भेक्टर त हैन, दुईतिर फाटिन सक्छ। यस्तो भनेको मतलब एउटा यस्तो छ, यो एक्स एक्सिस र वाई एक्सिस छ भने यहाँबाट एउटा कुनै भेक्टर अथवा के भेक्टर गएको छ भने यसलाई हामीले त दुईटा ठाउँमा दुईटा कम्पोनेन्टमा रिजोल्युसन गर्न सक्छौं यो भेक्टरमा। सो हामीले यो थीटा हो भने हामीले यहाँ थीटा पनि छ यो हैन, थीटा हो। सो हामीले यसलाई भन्दाखेरि यहाँ पनि के छ, बी भेक्टर छ भने यसलाई हामीले रिजोल्युसन गर्दाखेरि बी भेक्टर cos थीटा हुन्छ। यो साइड जताबाट यो थीटा हुन्छ त्यसको साइड cos थीटा हुन्छ र अर्कोतिर चाहिँ हाम्रो के हुन्छ त बी भेक्टर sin थीटा हुन जान्छ हो। त्यसरी नै गर्दाखेरि हाम्रो अब यो के आयो त, यो हाम्रो बी भेक्टर cos थीटा आउने भयो। यहाँ यति यो भाग यतिको भाग चाहिँ हैन। अनि यता त हाम्रो ए भेक्टर छँदैछ। अनि यो चाहिँ हाम्रो के हुने भयो त अब फेरि यो ए यहाँनिर हेर्दाखेरि यो केसमा यहाँनिर हेर्यौं भने यो बी भेक्टर sin थीटा आउने भयो यो केसमा यहाँनिर। त्यसलाई नै यतापट्टि गर्दाखेरि हाम्रो यो सेम हुन्छ, हाइट सेम छ। यो हाइट प्यारलोग्रामको हाइट त सेमै छ हैन, एउटै प्यारलोग्रामको हामीले लेट गरेको। सो यतापट्टि के हुन्छ त हाम्रो बी भेक्टर sin थीटा हुने भयो, बी भेक्टर sin थीटा हुन्छ यहाँनिर। अब हामीले यो त एउटा राइट एंगल ट्रायंगल हो। यो त राइट एंगल ट्रायंगल, यहाँ त हामीले परपेन्डिकुलर तानेको छौं यसकोमा हैन। योसँग यो तलको यो सँग त यो परपेन्डिकुलर छ। सो हामीले यो पुरै एउटा लियौं। अब यो ट्रायंगल यति लियौं हामीले, ट्रायंगल यो ट्रायंगल लियौं हामीले। यो ट्रायंगल लिँदाखेरि के हुन्छ, यो आर भेक्टर भनेको हाइपोटेन्युस हुने भयो। यो ट्रायंगल है पुरै यो ट्रायंगल यति ट्रायंगल लिँदैछौं। म यहाँनिर तल बनाउँछु त्यसको ट्रायंगल सानो यस्तो छ। यो हाइपोटेन्युस भनेको हाम्रो यो हाइपोटेन्युस भयो, आर भेक्टर छ, आर भेक्टर। अनि यो हाम्रो के छ, बी भेक्टर sin थीटा, बी भेक्टर sin थीटा हुने भयो। त्यसैगरी अब यो भनेको हाम्रो के छ त, ए भेक्टर छ एउटा प्लस ए भेक्टर प्लस बी भेक्टर cos थीटा छ। यो भनेको हाम्रो ए भेक्टर प्लस बी भेक्टर cos थीटा छ। अब यहाँबाट गर्दाखेरि चाहिँ हाम्रो यो हाइपोटेन्युस भनेको हाम्रो पाइथागोरस थ्योरमबाट गर्दाखेरि, पाइथागोरस थ्योरम युज गर्दाखेरि चाहिँ आर भेक्टरको स्क्वायर इक्वल टु एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। सो त्यही लाउँदाखेरि यहाँ भनेको यो भनेको हाम्रो परपेन्डिकुलर हुन्छ, यो भनेको हाइपोटेन्युस हुन्छ र यो भनेको हाम्रो बेस हुने भयो हो। यहाँनिर हामीले एउटा फाई एंगल चाहिँ यहाँनिर हामीले फाई एंगल यहाँनिर रिलेट गरेका छौं। यो एंगल यो पुरै भनेको यहाँनिर थीटा छ। ए भेक्टर र बी भेक्टरको एंगल चाहिँ तिनीहरु दुईटा भेक्टरको बीचको चाहिँ भने, अनि यो रिजल्टेन्ट सँगको जुन चाहिँ ए भेक्टर छ त्यसको चाहिँ रिजल्टेन्ट सँगको एंगल चाहिँ कति छ भने फाई लेट गरौँ। सो त्यही हिसाबले गर्दाखेरि चाहिँ अनि त्यही अनुसार गर्दाखेरि चाहिँ यो हाइपोटेन्युस हुने भयो, यो बेस हुने भयो र यो परपेन्डिकुलर हुने भयो। सो हामीले एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ भनेर त पाइथागोरस थ्योरममा पढाएको छौं। सो त्यही अनुसार गर्दाखेरि यो भनेको परपेन्डिकुलर बी स्क्वायर बी भेक्टर sin थीटा होल स्क्वायर प्लस ए भेक्टर प्लस बी भेक्टर cos थीटा को होल स्क्वायर हुने भयो।
सो अब यसलाई हामीले चाहिँ a प्लस b को होल स्क्वायरको फर्ममा छ नि त यो त, यो a भयो भने यो b भयो। सो यसलाई हामीले अब एक्सपान्ड गरौँ यसलाई आर भेक्टर, हामीले यहाँनिर फेरि भेक्टरको चाहिँ भेक्टरको पावर स्क्वायर आयो भने यसलाई हामीले आर मात्रै मान्दा, आर स्क्वायर मात्रै मान्दा पनि हुन्छ है, यो आर स्क्वायर मान्दा हुन्छ, यो प्रोपर्टी नै हो। सो बी भेक्टर भनेको यो बी स्क्वायर साइन स्क्वायर थीटा हुने भयो। त्यसै गरी यसलाई गर्दा ए स्क्वायर प्लस 2a भेक्टर बी भेक्टर कस थीटा प्लस यो के हुन्छ त हाम्रो b को होल स्क्वायर कस स्क्वायर थीटा हुने भयो। अनि त्यसपछि अब हामीले चाहिँ यहाँनिर यो आर भेक्टरको म्याग्निट्युड निकाल्दै छौँ हैन। सो अब यो बी भेक्टर भएपछि आर स्क्वायर इक्वल टु, सो आर यहाँनिर हामीले भेक्टरको यो म्याग्निट्युड चाहिँ निकाल्दै गरेको हुनाले हामीले यसको पनि म्याग्निट्युड मात्रै लिँदा भयो है। यो म्याग्निट्युड लिँदा मात्रै लिएर यो भेक्टर चाहिँ हामीले यहाँनिर हटाउँदा पनि भयो। यहाँनिर चाहिँ हामीले यो आर भेक्टरै निकाल्दाखेरि चाहिँ हामीले ए भेक्टर प्लस बी भेक्टर गऱ्यौँ हैन। अब यो म्याग्निट्युड हामीले त्यसको म्याग्निट्युड निकाल्दैछौँ आर स्क्वायर भनेर हैन, आरको डिरेक्सन निकालेको छैनौँ। सो म्याग्निट्युड हटाउँदा चाहिँ हामीले यो बी भेक्टर र यो यिनीहरूको यो टर्म्सहरू हटाउँदा पनि भयो। यो टर्म्सहरूको यो यहाँनिर नलाउँदा नै हुन्छ। सो यिनीहरूलाई हटाइदिउँ टर्म्सहरू। सो आर स्क्वायर इक्वल टु बी भेक्टर बी स्क्वायर साइन स्क्वायर थीटा, अनि यहाँनिर यो छ हाम्रो बी स्क्वायर कस स्क्वायर थीटा छ, यसलाई हामीले यहाँनिर राखौँ। यहाँनिर बी भेक्टर कमन लिँदाखेरि कमन लिनुपर्ने हुन्छ। सो कस स्क्वायर थीटा भयो यो भनेको बी स्क्वायर कस स्क्वायर थीटा प्लस ए भेक्टर प्लस 2ab कस थीटा भयो। अब आर स्क्वायर इक्वल टु, अब यो बी र बी त यहाँ कमन छ हैन, सेम छ बी स्क्वायर। सो हामीले बी स्क्वायर कमन लियौँ भने साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा यो लेख्न पाउँछौँ। यो रहने भयो बाँकी हैन, ए स्क्वायर प्लस 2ab कस थीटा 2ab कस थीटा रह्यो। त्यसै गरी आर स्क्वायर इक्वल टु, यो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको 1 हुन्छ। सो बी स्क्वायर इन्टु 1 प्लस ए स्क्वायर प्लस 2ab कस थीटा। यो चाहिँ थीटा है, हामीले यहाँ चाहिँ थीटै लिइराखेको छौँ। यहाँ थीटै लिएको छ, यो पाईको यो फाईको युज भएको होइन नि, यहाँ फेरि यो चाहिँ थीटै हो। किनभने हामीले त यो ट्रायंगलको लिँदाखेरि हामीले यो ट्रायंगलबाट न यसको यो भ्यालु निकालेको हो। यो थीटा, यो जुन चाहिँ यो थीटा छ यिनीहरूको ए भेक्टर र बी भेक्टरको एंगल बिचको, त्यही एंगलबाट यो यहाँनिर इक्वल हुने भयो करस्पोन्डिङ एंगलबाट। अनि त्यही एंगलको मार्फत चाहिँ हामीले यहाँनिर यसको परपेन्डिकुलर र यहाँको यतिको यो बेसको साइडको लिएको हामीले। सो यहाँनिर थीटा नै हो। फेरि यहाँनिर फाईको यो यति युज गर्ने हैन, यहाँ एंगल चाहिँ पुरै यो नै युज भएको, यो पुरै यो थीटा ए भेक्टर र बी भेक्टरको बिचको एंगल नै यो युज भएको थीटा हो यो। सो अब आर भनेको इक्वल टु, अब आर स्क्वायर छ भनेपछि यता लाँदा रुट अन्डर हुने भयो। अनि बी स्क्वायरको यसलाई ए स्क्वायर अगाडि लेख्न पनि मिलेको, केही फरक परेन, प्लस प्लस साइन छ। ए स्क्वायर प्लस बी स्क्वायर इन्टु 1 भनेको बी स्क्वायर हुने भयो प्लस 2ab कस थीटा। यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निक्लियो। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ भेक्टरको सोलुसन न्युमेरिकलहरु गर्दाखेरि चाहिँ यो भेक्टरमा चाहिँ धेरै युज हुन्छ। यो आर रिजल्टेन्ट भेक्टर चाहिँ निकाल्नु पर्छ धेरैमा प्राय। सो अनि त्यसको लागि चाहिँ हामीले त्यसको म्याग्निट्युड र डाइरेक्सन पनि निकाल्नु पर्दाखेरि चाहिँ हामीले यो फर्मुला युज गर्नुहुन्छ। कुनै पनि दुईटा भेक्टर दिएको छ भने त्यो भेक्टरको चाहिँ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डाइरेक्सन निकाल भनेर क्वेशनमाहरु सोधिरहेको हुन्छ। सो यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यसैगरी अब यो चाहिँ हाम्रो म्याग्निट्युड भयो। यो चाहिँ हाम्रो के भयो? म्याग्निट्युड भयो। यो चाहिँ हाम्रो म्याग्निट्युड अफ
यो रिजल्टेन्ट भेक्टर भएको म्याग्निट्युड हो यो भनेको। अब हामीले चाहिँ अब डिरेक्सन निकाल्दाखेरि चाहिँ अब डिरेक्सन निकाल्दाखेरि चाहिँ हामीले यहीँबाट निकाल्ने हो। यही फिगर छ हाम्रो, यही फिगरबाटै निक्लिन्छ। म यहाँ कोरमेट भयो धेरै कतिको छ हैन, त्यसको लागि चाहिँ म हल्का अर्को बनाउँछु। यहाँनिर त्यसकै यहाँनिर कपी हानिदिन्छु हैन। यहाँ हाम्रो यसरी दुईटा भेक्टर थियो, ए भेक्टर बी भेक्टर। यहाँबाट हाम्रो रिजल्टेन्ट भेक्टर गएको थियो आर भेक्टर रिजल्टेन्ट यहाँनिर। यहाँबाट हामीले परपेन्डिकुलर तानेका थियौँ। अनि यहाँ हाम्रो बी भेक्टर साइन थीटा आएको थियो, यसको यो पनि बी भेक्टर हुन्छ। यो करस्पोन्डिङ अपोजिट साइड अफ प्यारालोग्राम आर इक्वल हुन्छ म्याग्निट्युडमा हैन। अनि सो यो भनेको यो बी हो भने यो यसको म्याग्निट्युड बी हो भने यसको पनि म्याग्निट्युड के हुन्छ त बी नै हुन्छ। सो अनि यहाँनिर हाम्रो यहाँ बी साइन थीटा हो भने यहाँनिर थीटा भएको कारणले यो पुरै थीटा थियो हामीसँग, यो पनि थीटा भएकोले यहाँनिर बी कस थीटा भएको थियो। यो यस्तो खालको ट्रायंगलबाट राइट एंगल ट्रायंगलबाट भएको थियो थीटा हुँदाखेरि यहाँनिरबाट एक्स एक्सिस र वाई एक्सिस जस्तो वाई एक्सिस र एक्स एक्सिस यो वाई एक्सिस यो एक्स एक्सिस छ भने यहाँ बिचबाट गएको छ भने भेक्टरलाई हामीले रिजोल्युसन गर्न सक्छौं। दुईटा कम्पोनेन्टमा हामीले यसलाई टुक्र्याउन सक्छौं। त्यसरी नै यहाँनिर यो ट्रायंगल यो हाम्रो बी थियो र यो भनेको बी कस थीटा हुन्छ। एंगल थीटा जतापटि छ त्यतापटि बी कस थीटा युज हुन्छ र यतापटि हाम्रो बी साइन थीटा हुन्छ। यतापटि हाम्रो बी साइन थीटा हुन्छ र यो बी साइन थीटा हुन्छ भने यो पनि इक्वल भएको कारणले यसलाई पनि हामीले बी साइन थीटा लेख्न सक्छौं। सो त्यसरी नै यहाँनिर बी साइन थीटा आएको थियो, यहाँ बी कस थीटा आएको थियो। अनि हाम्रो यहाँनिरको एंगल चाहिँ हामीले के मानेको थियौं त फाइ मानेको थियौं। यो चाहिँ रिजल्टेन्ट भेक्टर र ए भेक्टरको बिचको एंगल चाहिँ हामीले फाइ मानेको थियौं। र यो डाइरेक्सन भनेको चाहिँ अब यही हो हाम्रो। यो डाइरेक्सन निकाल्दाखेरि चाहिँ यहाँ बिट्विन यो आर भेक्टर र ए भेक्टरको बिचको एंगल जति हो त्यसलाई चाहिँ हामीले डाइरेक्सन मान्छौं। र यसको डाइरेक्सन निकाल्दाखेरि चाहिँ हामीले सिम्पल तरिकाले युज गर्छौं। यो भनेको हाम्रो बेस भयो, यो हाम्रो हाइपोटेन्युस भयो, यो बेस हरि यो परपेन्डिकुलर भयो। यो ठुलो ट्रायंगलमा हेर्दाखेरि यो ठुलो ट्रायंगल, यो यति ट्रायंगलमा हेर्दाखेरि यो राइट एंगल ट्रायंगल भयो। राइट एंगल ट्रायंगलमा चाहिँ अब हामीले त्यहाँनिर बेस हाइपोटेन्युस र परपेन्डिकुलर हुन्छन् हैन, त्यो त थाहा भएको कुरो। सो त्यसैले हामीले चाहिँ tan पाई यो चाहिँ हाम्रो एंगल भयो। एंगल हुँदाखेरि चाहिँ हामीले tan फाइ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त यहाँनिर tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस यो हुन्छ पाइथागोरस थ्योरममा त्यहाँनिर हैन रिलेसन हो। यो tan थीटा सँगको रिलेसन चाहिँ p बाइ b हुन्छ। त्यसैगरी अब हाम्रो tan फाइ भन्नाले tan फाइ भनेको हाम्रो परपेन्डिकुलर भनेको के छ त b sin थीटा छ, b sin थीटा बाइ अब यो भनेको पुरै कति छ त हाम्रो a प्लस b cos थीटा, a प्लस b cos थीटा। यो चाहिँ हाम्रो डाइरेक्सन निकाल्ने। डाइरेक्सन भनेको एंगल। यो भेक्टर ए देखि चाहिँ यो रिजल्टेन्ट भेक्टर कतिको एंगलमा छ त भनेर निकाल्नु नै हाम्रो रिजल्टेन्ट भेक्टरको चाहिँ डाइरेक्सन हुन्छ। सो यो दुईटा यो फर्मुला चाहिँ भेक्टरमा चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो पनि धेरै न्यूमेरिकलहरुमा पनि यस्तो सोधिएको हुन्छ रिजल्टेन्ट भेक्टर निकाल्न डाइरेक्सनहरु निकाल्न भनेर। अब चाहिँ यसमै यहीसँग सम्बन्धित एउटा क्वेशन लिएको छु, यो क्वेशन गर्ने छु बुझ्नको लागि सजिलो हुन्छ। क्वेशन चाहिँ मैले सजिलो लिएको छु। यो चाहिँ डाइरेक्टली हामीले फर्मुलासँग युज गर्न मिल्ने खालको क्वेशन छ। यानी केही टेक्निकल त्यस्तो टेक्निकहरु लाउनु पर्ने छैन। सिम्पलेस्ट क्वेशन लिएको छु मैले। यो चाहिँ
यहाँनिर भनेको छ द म्याग्निट्युड अफ ए भेक्टर एन्ड बी भेक्टर आर 3 and 4 रेस्पेक्टिभली। दुईटा भेक्टरको म्याग्निट्युड हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ फिगर बनायौँ भने चाहिँ हामीलाई गर्नलाई धेरै सजिलो हुन्छ है। फिगर चाहिँ अनिवार्य, पहिला नै रफ स्केच बनायौँ भने चाहिँ हामीलाई फिगर न्युमेरिकलहरू गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ। सो ए भेक्टर हामीसँग ए म्याग्निट्युड अफ ए भेक्टर इक्वल टु हामीसँग 3 छ एन्ड म्याग्निट्युड अफ बी को म्याग्निट्युड चाहिँ हामीसँग 4 छ र रेस्पेक्टिभली एन्ड देन फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट भेक्टर आर इफ एङ्गल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर इज 60 डिग्री। हामीसँग चाहिँ यो एङ्गल बिट्विन देम चाहिँ 60 डिग्री दिएको छ भने हामीले रिजल्टेन्ट भेक्टर प्यारालोग्राम बनाउँ यहाँनिर। अब हामीले रिजल्टेन्ट भेक्टर चाहिँ आर हाम्रो यो हुने भयो, यसको हामीले म्याग्निट्युड निकाल्नु छ, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निकाल्नु छ। सो हामीले यो निकाल्दाखेरि चाहिँ डाइरेक्ट फर्मुला हाल्न सक्यौँ। हामीले अघि के छ त फर्मुला, रिजल्टेन्ट इक्वल टु रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस थीटा। यो हामीले गरिसक्यौँ। फर्मुला भयो भने त हामीलाई सजिलो भयो नि त, अब डाइरेक्ट निक्लिनु भयो। त्यसै गरी डिरेक्सन निकाल्दा यो त म्याग्निट्युडको लागि भयो, यो म्याग्निट्युडको लागि भयो। अब डिरेक्सन निकाल्दाखेरि चाहिँ हामीसँग फर्मुला छ यसको लागि पनि, डिरेक्सन अफ रिजल्टेन्ट भेक्टर आर को। यसको हाम्रो के छ त, tan थीटा इक्वल टु बी साइन थीटा बाई ए प्लस बी कस थीटा। हामीसँग फर्मुला छ, फर्मुला भएपछि हामीले सरासरी अब यो हाल्न सक्यौँ। फर्मुला छ भइसकेपछि सो हामीले अब यसको रिजल्टेन्ट म्याग्निट्युड निकाल्दाखेरि, रिजल्टेन्ट भेक्टर म्याग्निट्युड निकाल्दाखेरि अब ए भेक्टर यो मानौँ हामीले 3 मानेको छौँ, स्क्वायर प्लस बी भेक्टर यो मानेको छौँ 4। डाइरेक्ट फर्मुलामा मैले डाइरेक्ट हालिदिएँ, 4 स्क्वायर प्लस 2 इन्टु 3 इन्टु 4 इन्टु कस 60 डिग्री। डाइरेक्ट निक्लिहाल्यो रिजल्टेन्ट भेक्टर। 3 3 जा 9 प्लस 4 4 जा 16 प्लस 24 इन्टु कस 60 भनेको कति हुन्छ त हाम्रो 1/2 हो कस 60 भनेको। र यसलाई गरेर हाम्रो सोलुसन आइहाल्छ 25 प्लस 12, यो हाम्रो कति हुने भयो त 37, रुट अन्डर 37 आउने भयो हाम्रो रिजल्टेन्ट चाहिँ, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड रुट अन्डर 37 आउने भयो हो। सो अब गर्दाखेरि अब डिरेक्सन यो त हाम्रो म्याग्निट्युड भयो, यो क्वेसनको म्याग्निट्युड निकाल्यौँ हामीले म्याग्निट्युड। अब डिरेक्सन निकाल्दाखेरि चाहिँ डिरेक्सन चाहिँ अब हामीले फर्मुला डाइरेक्ट हाल्ने छ भने tan, हामीले डिरेक्सन निकाल्दा यो एङ्गल निकाल्ने हो, यसलाई हामीले पाइ मानौँ, फाइ मानौँ यसलाई। फाइ मान्दाखेरि यहाँ tan फाइ इक्वल टु यो हुने हो त फर्मुला। हामीसँग फर्मुला छ बी भेक्टरको बी भनेको हाम्रो के छ 4 छ, 4 इन्टु साइन 60 डिग्री बाई ए भनेको हामीसँग 3 छ प्लस बी भनेको 4 इन्टु कस 60 यो हुने भयो। अब 4 इन्टु साइन 60 भनेको रुट 3/2 बाई 3 प्लस 4 इन्टु कस 60 भनेको 1/2, कस 60 भनेको 1/2 हुने भयो। सो अब यसलाई गर्दै जाउँ, 2 रुट 3/2 यो हामीसँग यो 2 2 कटिहाल्यो होइन, यहाँ 2 रहने भयो, 2 रुट 3 भयो। सो यो 2 हामीसँग एलसिएम लियौँ 4, 3 2 जा 6 प्लस 4 10। मैले यतापट्टि गरेँ यसलाई, यहाँनिर हामीसँग tan थीटा चाहिँ हामीले लिएर tan थीटा चाहिँ सँगसँगै लेख्दै नै जानुपर्ने हुन्छ है। सो tan थीटा इक्वल टु यो 2 माथि जाँदाखेरि के हुने भयो त 4 हुने भयो, 4 रुट 3/10
अर्थात् 2√3/5 tan थीटा। अब यसलाई थीटा इक्वल टु tan इन्भर्स 2√3/5। यो चाहिँ हाम्रो डिरेक्सन भयो। यो चाहिँ क्याल्कुलेटरमा गरेपछि एन्सर आइहाल्छ हैन। सो यो चाहिँ हाम्रो डिरेक्सन निक्ल्यो यहाँबाट रिजल्टेन्ट भेक्टरको। त्यसैले यो म्याग्निट्युड र डिरेक्सन चाहिँ रिजल्टेन्ट भेक्टर निकाल्ने फर्मुला चाहिँ हामीले याद गर्नै पर्छ हैन। यसरी गरिएको हो भनेर सम्झ्यौँ भने चाहिँ हामीले रिमेम्बर गर्न पनि सजिलो हुन्छ। सो only this much for today. Thank you so much. Keep watching my video. अनि यहाँनिर चाहिँ मैले काइनेमेटिक्सको PDF फाइलको लिङ्क पनि हाल्ने चाहिँ ट्राई गर्ने छु, हुन्छ कि हुँदैन हैन। त्यहाँनिर तल डिस्क्रिप्सनमा हाल्ने छु। र त्यहाँबाट त्यो काइनेमेटिक्सको चाहिँ त्यहाँनिर न्युमेरिकलहरु त्यो रबिन श्रेष्ठ कसको भन्दाखेरि चाहिँ VK श्रेष्ठको न्युमेरिकल इक्जाम्पल्स, त्यो न्युमेरिकल फिजिक्सको चाहिँ त्यहाँनिर क्वेसन छ कलेक्सन, त्यो चाहिँ हो। त्यसको चाहिँ मैले PDF जस्तो बनाएर क्वेसन चाहिँ हाल्दिन ट्राई गर्ने छु यदि भयो भने हैन। ल थ्याङ्क यू सो मच। किप वाचिङ माई भिडियो, किप सपोर्टिङ मी। अनि यदि मेरो भिडियोहरु चाहिँ तपाईहरुलाई मन परेको छ भने प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।